प्रति यसो गर न त हिँड मेरो घर, मम्मी हुनुहुन्छ, केही दिन बस्नु, फ्रेस भएपछि घर जानु। नाइसुन, तिम्रो कमजोरी नै यही हो कि अर्कोलाई एकैछिनमा विश्वास गर्छौ। प्लिज प्रति, भनेको मान, हिँड मेरो घर। एउटा काम मार्न सुन, भन न के काम, तिम्रो लागि त यो ज्यान नै हाजिर छ। मलाई रुमसम्म झारिदेऊ न। प्लिज नरोके प्रति, बी स्ट्रङ प्लिज। रविले मलाई बर्बाद बनायो, मैले कस्तोलाई विश्वास गरे, मैले उसलाई जोगो माया गरेको थिएँ। नरो प्रति, म छु त देखेनौ, म छु त तिम्रो लागि। जसलाई तिमीले विश्वास गर्यो उसले तिमीलाई धोका दियो, तिम्रो के दोष यसमा भन त? यसलाई एउटा नराम्रो सपना सम्झेर बिर्सिदेऊ। मलाई रुमसम्म पुर्याइदेऊ न। तिमीहरू एकछिन बस्दै गर ल, म चाहिँ गएको। रुमसम्मै छोडिदिन्छु नि म तिमीलाई। प्लिज पर्दैन, मलाई एक्लै सार दिऊ। फोन लाग्यो त? छैन, प्रतिमाको फोन अफ छ। के भयो, किन अफ छ कि उसको फोन? हेर रवि, यो सब नि तिमीले गर्दा भएको। यदि प्रतिभालाई केही मात्र भयो भने नि तिमीलाई राम्रो हुने छैन, मैले भन्दैछु। नितु, तिमी त बुझौ मेरो हालत, हेर त यो सब कसले किन कसरी भइरहेको छ मलाई केही थाहा छैन। म के गरौँ, म के गरौँ? अहिले आएर यो भन्दैछौ तिमी, तिमीलाई नै होइन खुब बाहिर बाहिर घुम्नु पर्ने। यस्तो हुन्छ भन्ने मलाई के थाहा, यस्तो हुन्छ भन्ने थाहा पाएको भए त उसलाई म जाउँ पनि भन्दिनँ थिएँ। रवि, अब के गर्ने, एकदमै डर लागिरहेको छ मलाई, किन उसको फोन अफ छ कि? म जान्छु खोज्नलाई। उसको हत्त पत्त छैन, कहाँ गयो अलि, के गर्दै अलि, कहाँ छ अलि, प्रतिमा के भयो मलाई भन् त।
हामी घुम्न जाने कुरा थियो, तिमीलाई लिन भनेर म घरबाट निस्केको पनि हो। तर तिमी जे भन्दैछौ नि त्यो सब मैले गरेको होइन। मबाट यस्तो काम कदापि हुँदैन। तिमीलाई मेरो मायाको कसम। त्यसो भए यहाँ ठुलो गडबड छ। रवि त तसँग गएकै थिएन। तपाईँ कसरी थाहा भयो? त गएपछि म पनि रेडी भएर बजार जाँदै थिएँ। मेरो होस खोल्दा यही कोठामा थिए। मलाई यहाँसम्म त नितुले नै ल्याएको, नभए त्यहाँ नितुलाई सोध त। प्लिज प्रतिमा, यो रविको काम हुँदै होइन। म कसरी विश्वास गरौँ? तिमीले नै तिम्रो बाइकमा मलाई रिसर्चसम्म लिएर गएको। म तिमीलाई चिन्दिनँ, तिम्रो बाइकलाई पनि चिन्दिनँ होला होइन? हो, म घरबाट निस्केकै हो जब म बाटोमा जाँदै थिएँ। तिमी बुझेर पनि किन बुझ पचाउँदैछौ? यस्तै ताल हो भने छोराको मात्र होइन हाम्रो पनि भविष्य चट्भो। बुझ्ने चाहिँ कहिले हुन्छ? मेरो उमेरमा हेर है सानु, छोरालाई ख्याल गर, अहिले कन्ट्रोल गर। अहिलेदेखि कन्ट्रोल गर्न सकेन भने पछि गाह्रो हुन्छ। हाम्रो छोरो कोहीलाई त्यस्तो थिएन क्या? त्यो अर्पणासँग ब्रेकअप भएपछि जहाँ डर्सी चुरोट सबै थो खान थालिसक्यो। ब्रेकअप पनि किन नहुनु? शरीरको लुगा फेरे जस्तो गर्लफ्रेन्ड फेर्दै हिँडेपछि ब्रेकअप हुँदैन? वास्तवमा मुस्ती नै छैन क्या हाम्रो छोराको?
केही दिन त हुने कुरा, अर्को गर्लफ्रेन्ड भेटेपछि त हाम्रो छोराले सबै छोडिहाल्छ नि। मैले भनिदिएको छु, पैसा एकदमै कन्ट्रोल गरेर देऊ। अहिलेदेखि यस्तरी खर्च गर्ने बानी लागेपछि पछि कन्ट्रोल गर्न गाह्रो हुन्छ। हजुर सर, हजुर त पेन्सन यति पनि खर्च हुँदैन। हेर है मिरा, मलाई यो हल्दार साहब भनेको पटक्कै मन पर्दैन के। अनि जमदार भन्नलाई त हुनु पर्यो नि जमदार। आइपुग्यो मालिक साहब। बाबु कहाँ गएको थिएस? घर आउनु त निकै ढिला गरिस् नि। भनेपछि त साथीसँग टुर चाहिँ मेरो भनेर। टुर र तेरो आफ्नो सुर निकै बढी भएको छ आज भोलि। बढी भएकै राम्रो। त्यो चुरोट फाल, त्यो चुरोट फाल। होइन तँलाई बाबु आमाको अगाडि अलिकति लाज लाग्दैन? मलाई राम्रोसँग थाहा छ के सही के गलत र मलाई कसरी सिकाइराख्नु जरुरी छैन। म बच्चा पनि होइन। देखिस् तेरो छोराको ताल, म सक्दिनँ तेरो छोरालाई। अब मैले यो आँखाको भाव बुझ्नु मैले अझै कति कुर्नुपर्ने हो नि प्रतिमा। तिम्रो आँखा जस्तो यो दुनियाँमा अरू राम्रो होला र? मिठा मिठा कुरा गर्न पाइयोस् एउटा बन्द कोठामा। Thank you.
ठीक छौ नि प्रतिमा? ठीक छु। तिमीलाई के साह्रो गाह्रो या अप्ठ्यारो पर्यो भने मलाई भन है, म आइहाल्छु। ओके। ल तिमी रोको रोको प्रतिमा, म आइहालेँ, अहिले आइहालेँ। त्यसो भए नरोई बस न त प्लिज, भनेको मान। ओए ज्ञानी मान्छे, नरौ न। ओके प्रति, आफ्नो ख्याल राख, बाई।